दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको विस्तार र विकास खुबै भएको छ। यसले बैंकिङ तथा वित्तीय सेवामा सहज पनि भएको छ। तर विडम्बना यी संस्थाहरूमा हरेक दिन बढ्दो बैंकिङ कसुरदेखि ठगीका घटनाले बैंक तथा वित्तीय संस्था र सहकारीहरू प्रदूषित भएका छन्। यी संस्थामाथि विश्वास र भरोसाको खडेरी मात्रै लागेको छैन, मुलुकमा आर्थिक अपराधको जालो कति भयानक छ भन्ने दृष्टान्तको पट्टाक्षेप पनि हुँदै गएको छ। यस्तै अपराधजन्य घटनामा कुमारी बैंक, सिद्धार्थ बैंक र सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको खास खुलासा आजको निगरानीमा। नेपाल पछिल्लो 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा आर्थिक अपराधका घटनाको दर बढ्दो छ। बैंकिङ क्षेत्रको विकास र विस्तारसँगै यससँग सम्बन्धित अपराधजन्य घटनाहरू मुख्य चुनौतीका रूपमा देखिएका छन्। प्रहरीका अनुसार अहिले चेक बाउन्स, घर जग्गा कारोबार, वैदेशिक रोजगारी, व्यापार व्यवसाय, सामान खरिद बिक्री तथा लेनदेनसँग जोडिएका सयौं घटनामा सर्वसाधारणको अर्बौं रुपैयाँ ठगी भइरहेको छ, जसले पीडित सर्वसाधारणको ठूलो समूह प्रहरी कार्यालयहरूमा धाउन बाध्य भएका छन्। मुलुकमा पछिल्लो समय बैंकिङसँग जोडिएका अपराधको उल्लेख्य रूपमा वृद्धि भएको प्रहरी तथ्याङ्कले देखाउँछ। पछिल्लो समय मूलतः बैंकसँग जोडिएका विषयमा उजुरीहरूको ताँती छ। चेक बाउन्स, घर जग्गा कारोबार, वैदेशिक रोजगारी र व्यापार लगायतका मुद्दा प्रहरीमा पुग्ने गरेका छन्। वैदेशिक रोजगारीका लागि विदेश पठाइदिने आश्वासन पूरा नभएपछि दिएको चेकका आधारमा आफ्नो रकम फिर्ता गराउन, घर जग्गा आफ्नो नाममा पास गराई बाउन्स भएको चेकमा उल्लेखित रकम फिर्ता गराउन, सामान्य कारोबारदेखि करोडौं रुपियाँसम्म चेक बाउन्स मार्फत ठगिएका त्यसको क्षतिपूर्ति माग गर्दै प्रहरीमा पुग्नेको भिड ठुलो छ। आर्थिक कारोबारका लागि सुविधा सम्पन्न र सुरक्षित मानिने बैंकिङ प्रणालीको प्रयोगमा भएको वृद्धिसँगै बैंकिङ अपराध बढेको पाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 2067 साल यता हालसम्मको अवधिमा मात्रै 37 अर्ब 40 करोड 46 लाख 46,315 रुपियाँको माग दाबी गरिएको छ, जसमध्ये सबैभन्दा बढी माग दाबी बैंकिङ कसुर अन्तर्गतको मुद्दामा देखिएको छ। CIB का प्रवक्ता SP श्याम महतोका अनुसार बैंकिङ कसुर सँगै VOIP, ठगी, सम्पत्ति सूत्रीकरण, बिमा, ढुकुटी, जाली नोट, ठगी लगायतका 12वटा वित्तीय अपराधका घटना देखिएका छन्। यी घटनाहरूमा प्रहरीले 628 जनालाई पक्राउ गरेको छ। हामीले त प्रक्रियागत रूपमा चाहिँ अनुसन्धान गर्ने खालको चाहिँ आधार प्रमाणसहित आउँदाखेरि मात्रै मुद्दाको प्रक्रियामा जाने हुन्छ। अहिलेसम्म CIB ले बैंकिङ कसुरसँग सम्बन्धित 87 वटा मुद्दाहरू अनुसन्धान गरिसकेको छ। त्यसमा 259 जना प्रतिवादीहरू पक्राउ गरेर कानुनी कारबाहीको लागि सम्मानित अदालतसम्म लिएर गएको अवस्था हो। र अहिलेसम्म CIB ले चलाएको मुद्दाको बैंकिङ कसुरको मात्रै चाहिँ बिगोको हिसाब गर्ने हो भने 22 अर्बभन्दा बढी रकमको सम्मानित अदालत समक्ष फरक आर्थिक वर्षहरूमा गइसकेको छ। र अहिले पनि हामीसँग बैंकिङ कसुरको 2टा मुद्दाहरू अनुसन्धानको क्रममा रहेको छ। एउटा कुमारी बैंकको जुन अघिदेखि हामीले कुरा गरिरहेको छ त्यो इस्यु छ। अर्को सिन्धु विकास बैंकबाट पनि 2 करोड 47 लाखभन्दा बढी रकम भल्टबाट चाहिँ हिनामिना गरेको एउटा विषय छ, त्यो अहिले अनुसन्धानको क्रममा छ। 87 वटा हामीले चाहिँ अनुसन्धान सकेर सम्मानित अदालतसम्म पठाइसकेको मुद्दाहरू। बैंकिङ कसुरको धेरै थरीका मुद्दाहरू हामीले अनुसन्धान गरिरहेको छौँ। र साँच्चीकै यहाँले जुन भन्नुभयो कतिपय मुद्दाहरू निश्चय पनि यस्तो पनि मुद्दा हुन्छ र जस्तो लाग्छ, तर अब बैंकहरू ठगिएको अवस्था हुन्छ र हामीले कानुनी रूपमा अनुसन्धान गरेर अगाडि बढाउन पर्ने हुन्छ। जस्तै अहिलेको कुमारी बैंककै इस्युको कुरा गर्ने हो भने एउटा कम्पनीको नाममा भएको जग्गा, त्यसको सम्पूर्ण डकुमेन्टहरू अर्को कम्पनीको नाममा बनाएर सबै फेक त्यसको चाहिँ म्यानेजमेन्टहरू बनेर फेक खाता खोलेर पैसा त्यत्रो 19 करोड रुपियाँहरू बैंकको चाहिँ अपचलन गर्ने प्रयत्न देखियो। यो त अब निश्चय पनि बैंकले खोज्दै जाँदाखेरि एक दिन त आउट भइ नै हाल्थ्यो, तर पनि मान्छेले यस्तो खालको चाहिँ क्रियाकलाप गरेर पनि बैंकको रकमहरू हिनामिना गर्ने कोसिस गर्दो रहेछ। त्यस्तै अर्को सिन्धु विकास बैंककै कुरा गर्ने हो भने सिन्धु विकास बैंकको पनि भल्टबाट बैंकको चाहिँ रेकर्डमा जति पनि निक्षेप सङ्कलन भयो सबै रकम देखाउने, तर खातामा जम्मा गर्ने बेलामा चाहिँ कम खातामा जम्मा गर्ने, तर बैंकमा चाहिँ दुरुस्तै उसले सम्पूर्ण पैसा जम्मा गर्नेको रेकर्ड राख्ने खालको देखियो। अब यो निरीक्षण अनुगमन नहुन्जेलसम्म त चल्ला।
तर कुनै न कुनै दिन यो त खुलिहाल्ने कुरा हो नि त। तर यसरी पनि ब्याङ्कको भल्टबाट पनि पैसा हुने खालको एउटा देखियो। त्यस्तै गरेर अलिकति पहिलाको एउटा इस्यु थियो, यहाँलाई जानकारी छ, ब्याङ्क अफ काठमाडौँसँग सम्बन्धित बाटोले नछोएको जग्गा र पानी खोलाको चाहिँ धार बगिरहेको जग्गालाई बाटोसँग जोडिएको भनेर 4 करोड 76 लाख रुपियाँ ऋण प्रवाह भएको थियो र यसमा ब्याङ्कको ठुल्ठुलै मान्छेहरू तानेर अनुसन्धानको प्रक्रियामा गएको थियो। अब यो विषयवस्तुहरू यस्तो खालको देखिन्छ, यो त आखिर थोरै समयमा बाहिर आइ नै हाल्ने खालको विषयवस्तु हो। तर यस्तो खालको प्रयत्नहरू भएर पनि ब्याङ्किङ सेक्टरमा चाहिँ ब्याङ्कहरूलाई ठग्ने खालको प्रयत्नहरू भएको देखिन्छ। कुन कसुरमा कति पक्राउ र माग दाबी कति? बैंकिङ कसुर एटिएम सहित 268 जना, माग दाबी 22 अर्ब 41 करोड 33 लाख 23,723, भिओआइपी पक्राउ 172 जना, माग दाबी 12 अर्ब 21 करोड 70 लाख 4,213, सम्पत्ति शुद्धिकरण पक्राउ 36 जना, माग दाबी 1 अर्ब 18 करोड 68 लाख 85,307, क्रिप्टो करेन्सी पक्राउ 9 जना, माग दाबी 5 करोड 39 लाख 70,336, ठगी, बिमा, ढुकुटी, जाली नोट लगायतका केसमा पक्राउ 143, माग दाबी 1 अर्ब 33 करोड 46 लाख 2,741, जम्मा गरी 37 अर्ब 40 करोड 46 लाख 46,315 रुपियाँ आर्थिक अपराध अन्तर्गत माग दाबी गरेको सिआइबीको तथ्याङ्कले देखाएको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सबैभन्दा बढी वाणिज्य ब्याङ्कमा बढी देखिएको छ, जसमा हालसम्म 28 मुद्दा परेको छ। विकास बैङ्क अन्तर्गत 11, फाइनेन्स 18 र लघुवित्त अन्तर्गत 2वटा मुद्दा रहेको छ, जसबाट 22 अर्ब 17 करोड 56,541 रुपियाँ बिगो देखिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोमा हाल अनुसन्धानका क्रममा रहेका आर्थिक अपराधका मुद्दाहरूको सूचीलाई हेर्ने हो भने पनि लामै छ। हालसम्म 4वटा मुद्दा परेकोमा 21 जना पक्राउ परेका छन् र उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ, जसमा बिटकोइनमा 1वटा मुद्दा दर्ता भई 1 जना पूर्वपक्षका लागि थुनामा रहेका छन्। उनीबाट बिगो रकम भने नखुलेको प्रहरीले जनाएको छ। त्यस्तै सिभिल सहकारी ठगीमा र सङ्गठित अपराधमा एउटा मुद्दा परेको छ र त्यसमा संलग्न 12 जना पक्राउ परेका छन्। उनीहरूबाट 5 अर्ब 67 करोड 9,76,917 रुपियाँ बिगो देखिएको छ। त्यस्तै कुमारी ब्याङ्क बैंकिङ कसुरमा एउटा मुद्दा परेकोमा 4 जना पक्राउ परि अनुसन्धानकै क्रममा रहेको छ। उनीहरूबाट 19 करोड बिगो भर्नुपर्ने देखिएको छ। त्यस्तै सिन्धु विकास ब्याङ्कको बैंकिङ कसुरको एउटा मुद्दामा 5 जना पक्राउ परेका छन्। उनीहरूबाट 2 करोड 47 लाख 90,855 रुपियाँ बिगो देखिएको प्रवक्ता महतोले बताए। यसरी वित्तीय संस्थाकै कमजोरी, बैंकिङ कसुर र आर्थिक अपराधका घटना बढेको, नियामक निकायका नीति निर्देशन प्रभावकारी रूपमा पालन नभएको, वित्तीय संस्था नाफा केन्द्रित मात्रै भएको, सूचना प्रविधिमा कम लगानी गरेको जस्ता कारणहरूले कसुर बढेको प्रहरीको बुझाइ छ। बैंकमा अयोग्य जनशक्ति भर्ना गर्ने, क्षमताभन्दा ठूलो जिम्मेवारी र लक्ष्य लिने, श्रम शोषण गर्ने, लक्ष्य पूरा नगरे मानसिक यातना दिने लगायतका कारण पनि बैंक कर्मचारीबाटै बदमासी बढ्न थालेको प्रहरीको निष्कर्ष छ। फितलो कानुन दोषीलाई सहजै उन्मुक्ति दिने शक्ति केन्द्रको प्रयोग, अपराध अनुसन्धानमा पारिने प्रभाव, जे जसरी पनि पैसा कमाउने जबरजस्तको मनोविज्ञान, यी इत्यादि कारण अपराध बढेको छ। अपराधलाई न्यूनीकरण गर्न बलियो र प्रभावकारी कानुन, बलियो अनुसन्धानको संयन्त्र नहुने हो भने यस्ता ब्याङ्किङ सहितका आर्थिक अपराधको घटना न्यूनीकरण हुन कठिन छ। यसरी माकुराको जालो झैँ झेलिएको अपराधको सञ्जालले मुलुकमा अपराधलाई बढावा दिइरहेको छ, जसका कारण हजारौँ सर्वसाधारण शास्तिमा मात्रै खेपेका छैनन्, धेरैको आर्थिक जीवन बर्बादी भएको छ। यसर्थ हरेक दिन बढ्दो यस्ता गम्भीर प्रकृतिका अपराधलाई न्यूनीकरण गर्न राज्यले बलियो र प्रभावकारी संयन्त्र बनाउन आइतबार नकुरोस्। प्रसङ्ग जोड्नेछौँ एक किसिमको विश्रामपछि। विशेष गरी पछिल्लो समय ब्याङ्कका कर्मचारीको संलग्नतामा नै ब्याङ्क ठगीका घटनाहरू बढिरहेका छन्। नक्कली र झुटा विवरण पेश गरेर सर्वसाधारणको जग्गा धितो बनाउने गरिएको छ। यस्तै प्रकरणमा पछिल्लो समय कुमारी ब्याङ्कले ठगीमा नयाँ रेकर्ड कायम गरेको छ। गायक योगेश्वर अमात्यको 12 बिघा जग्गामा नक्कली जग्गाधरी खडा गरेर बिचौलियाको सेटिङमा कुमारी ब्याङ्ककै कर्मचारीको मिलेमतमा यस्तो गरिएको हो। यस विषयमा प्रहरीमा उजुरी पुगेपछि सिद्धार्थ ब्याङ्क समेत तानिएको छ।
बाराको विश्रामपुरमा गायक योगेश्वर अमात्यको 12 बिघा जग्गा थियो। सडक छेउमा रहेको जग्गा अमात्य र उनकी श्रीमती सञ्चालक रहेको बिलुवा भूमि वन प्रालीको नाममा थियो। उनीहरू काठमाडौँमा बस्ने भएकाले उनले बाराको जग्गा रेखदेखका लागि एकजना स्थानीयलाई जिम्मा दिएका थिए। केही वर्ष यता खाली रहेको उक्त जग्गा बिक्री गर्ने हो भन्दै सोध्न उनीहरू थुप्रै थिए। जग्गा हेर्न राखेका व्यक्तिले अमात्यलाई त्यसबारे बेला बेला खबर पनि गरेका थिए। धेरै मान्छे आउन थालेपछि उनले यो जग्गा बिक्रीमा छैन भनेर बोर्ड राख्न पनि लगाएका थिए। तर जग्गा धनी अमात्यलाई थाहै नदिई जग्गाको धनी पूर्जा अर्कैले बनाइसकेको छ। आफ्नो जग्गाको नक्कली धनी पूर्जा बनाएर 19 करोड ऋण समेत निकालेको थाहा पाएपछि उनी यसबारे बुझ्न कुमारी बैंकको निरोड शाखासम्म पनि पुगे। बैंकले प्रश्न जवाफ नदिएपछि उनी दशैं अघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को महाराजगञ्ज स्थित कार्यालय पुगे। अमात्यको उजुरीको आधारमा छानबिन थालेको CIB ले अहिले 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। पहिले लिखत कृत्य मुद्दा लगाएको CIB ले अहिले उनीहरू विरुद्ध बैंकिङ कसुर मुद्दामा अनुसन्धान गरिरहेको छ। कुमारी ब्याङ्कको जुन प्रकरणको कुरा गर्नुभयो त्यो ब्याङ्किङ कसुर अन्तर्गत अनुसन्धान भइरहेको छ। लिखत सम्बन्धी कसुर मुद्दा टुङ्गिसकेको छ र सम्बन्धित निकायसम्म प्रोसिक्युसनको लागि अगाडि बढिसकेको अवस्था छ। ब्याङ्किङ कसुरको अनुसन्धान अझै पनि जारी छ अनि यसको हदम्याद 60 दिनसम्म चाहिँ अनुसन्धान गर्न पाउने हुन्छ। आज 41औं दिनमा अनुसन्धान जारी छ। पक्राउ पर्नेमा कुमारी बैंकको वीरगञ्ज शाखाका कनिष्ठ सहायक सुनु ठाकुर, हितो मूल्याङ्कनकर्ता राजेश चौरसिया तथा नक्कली लाल पूर्जाका आधारमा कर्जा लिने एस कुमार महर्जन र मुक्तिलाल गौतम तथा बिचौलिया बनेका कुशन प्रधान छन्। नक्कली जग्गाधनी पूर्जा बनाएर कसरी 19 करोड लिए भन्ने विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नक्कली धनी पूर्जाका आधारमा कुमारी बैंकले 19 करोड ऋण प्रवाह गरेको थियो। सिद्धार्थ ब्याङ्कमा खाता खोलेर कम्पनीको नामको खाता गैर व्यक्तिहरूले कम्पनीको आधिकारिक डकुमेन्टहरू प्रस्तुत गरेको जस्तो गरेर खाता खोलेको देखिन्छ र कम्पनीभन्दा बाह्य मान्छेले त्यो खाताबाट चाहिँ पैसा झिक्न सक्ने अथोरिटी लिएर खाता खोलेको देखिन्छ र पैसा झिकेको छ। यो प्रकरणमा पनि सिद्धार्थ ब्याङ्कसँग पनि बुझ्ने कामहरू भइरहेको छ। केही डकुमेन्टहरू आइ पनि सकेको छ, केही सङ्कलन गर्ने प्रक्रियामा छ। सबै डकुमेन्टहरू आधार प्रमाणहरू सङ्कलन भइसकेपछि त्यसपछि विश्लेषणबाट के देखिन्छ त्यो भन्न सक्ने अवस्था हुन्छ। कुमारी बैंकको 19 करोड प्रकरणमा सिद्धार्थ बैंक पनि तानिएको हो। गायक योगेश्वर अमात्यको जग्गा रहेको कम्पनीको खाता सिद्धार्थ बैंकमा रहेको खुलेपछि यस प्रकरणमा सिद्धार्थ बैंक पनि तानिएको हो। डायनियल ट्रेडिङको नाममा स्वीकृत 19 करोड कर्जा गायक अमात्यको नाममा रहेको खातामा गएको र कागजात नक्कली भएको थाहा भएपछि कुमारी बैंकले उक्त 19 करोड सिद्धार्थ बैंकको सोही खाताबाट झिकेको अनुसन्धानबाट खुलेको छ। डायनियल ट्रेडिङ प्राइभेट लिमिटेडका सञ्चालक SK महर्जन र मुक्तिनाथ गौतमले बिलुवा भूमि वन प्राइभेट लिमिटेडको नाममा वीरगञ्जमा रहेको 12 बिघा 1 कट्ठा जग्गा किन्नको लागि कुमारी बैंकमा कर्जाको लागि असार 15 मा निवेदन दिएका थिए। महर्जन र गौतमले डायनियल ट्रेडिङ प्राइभेट लिमिटेडले आफूहरू टेलिफोन सेवा प्रदाय कम्पनी एनसेलको सब डिस्ट्रिब्युटर भएको वार्षिक कारोबार कोरोना अघि 3 अर्बको र कोरोना कालमा 1 अर्बको भएको खुलाएका थिए। त्यसैगरी उनीहरूले अहिले बिलुवा भूमि वन प्राइभेट लिमिटेडको नाममा रहेको जग्गा किन्न लागेको निवेदनमा उल्लेख गरेका थिए। जग्गाको मूल्याङ्कन 38 करोडको सम्पत्ति बनाइएको छ। 38 करोडको 50% ऋण बनाउने व्यवस्था अनुसार नै कागजात मिलाइएको छ। 19 करोड हत्याउन उनीहरूले नक्कली कागजात खडा गरी निवेदन दिएका थिए। निवेदन दिएको 16 दिनपछि अर्थात् गएको असार 31 मा कुमारी बैंकको निरोड शाखाबाट 19 करोड कर्जा स्वीकृत भएको थियो। विक्रेता व्यक्ति वा संस्थाको नाममा निवेदकको स्वीकृत कर्जा पठाउने व्यवस्था अनुसार नै कुमारी बैंकले सिद्धार्थ बैंकमा रहेको बिलुवा भूमि वन प्राइभेट लिमिटेडको खातामा साउन 15 मा 19 करोड पठाएको थियो। यसरी गायक योगेश्वर अमात्यको 12 बिघा जग्गाको नक्कली कागज खडा गरेर 19 करोड कुम्ल्याउने योजना बनेको थियो। एउटा कम्पनीको नामको जग्गा कुनै अर्को कम्पनीको नामको चाहिँ फेक कागजहरू बनाएर त्यो फेक कागज प्रोड्युस गरेर चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएको देखिन्छ र यो कागज चाहिँ सबै कागजहरू सम्बन्धित कार्यालयभन्दा चाहिँ बाहिर नै गरेर त्यो जुन लोन प्रक्रियामा लाग्नुपर्ने जति पनि डकुमेन्टहरू हुन्छ त्यो सम्पूर्ण डकुमेन्टहरू बाहिर नै बनाएर अनि ब्याङ्कमा चाहिँ ओरिजिनल कागजको रूपमा प्रस्तुत गरेर 19 करोड लोन चाहिँ लिएको देखिन्छ। त्यसमा संलग्न के छ जस्तो त्यो ब्याङ्किङ मुभमेन्ट भइहाल्यो हजुर त्यो बाहेक पछाडि हजुर लगभग कतिजना जति होला कुन भनौँ कतिजनासम्म अहिले हामीले पक्राउ परेको सङ्ख्या बढ्ने घट्ने हजुर कतिले त सबैले ल्याएर अनुसन्धान गर्ने त्यो नै त्यो पनि सम्बन्ध छ भन्ने भयो। हजुर के छ त्यो मोटामोटी सङ्ख्याहरू गर्न सक्ने त्यहाँ ब्याङ्कभित्रको मान्छे त्यो ठुलो
हातदेखि भनौँ न ब्याङ्कको ठुलै मान्छे भनौँ त्यहाँ पुग्ने एउटा चाहिँ जिम्मेवार कर्मचारीले त्यति त्यहाँ पनि उसँग पनि त्यति चाहिँ पुगेपछि मात्रै चाहिँ यस्ता घोटाला भनौँ न ठुलो काण्डले हुन सक्ने स्थिति देखियो। एउटा ब्याङ्क एउटा लोन म्यानेजरले मात्रै गर्न सक्ने कुरा पनि देखेन। प्रहरीको अनुसन्धान चाहिँ कहाँसम्म पुगेको? होइन, यसमा यस्तो छ, ब्याङ्कबाट ऋण प्रवाह भएको छ, त्यो काहीँ न काहीँ कमी कमजोरी त भएकै अवस्था हो। तर अब यसमा चाहिँ एउटा हामीले हेर्न पर्ने पक्ष के हो भने यो जुन कसुर भएको छ त्यो चाहिँ त्यो कसुरमा संलग्न भएर भएको छ कि र कुन लेभलसम्मको संलग्नता छ भन्ने कुरा यकिन गर्न पर्ने हुन्छ र त्यसको लागि अनुसन्धानहरू भएको छ। हाम्रो कस्टडीमा अहिले यो प्रकरणसँग सम्बन्धित 4 जना मान्छे छन् र प्रतिवादीहरूको सङ्ख्या बढ्न सक्छ, योभन्दा बढी प्रतिवादीहरू हुनसक्छ। अहिले अनुसन्धानकै क्रममा भएको कारणले हामीले ठ्याक्कै सङ्ख्या नै यकिन गर्न त अलिकति अप्ठ्यारो होला, तर प्रतिवादी भित्र भएको 4 जनाभन्दा बढ्ने सम्भावना देख्छु। अब यस्तो छ हजुरको, केन्द्रीय ब्याङ्कै अहिले नभनिहालौँ, तर केही व्यक्तिहरू थपिने सम्भावना देख्छु म। तर अनुसन्धान अझै पनि कम्प्लिट भइसकेको छैन, त्योसँग सम्बन्धित आधार प्रमाणहरू डकुमेन्टहरू सङ्कलन गर्ने प्रक्रियामै छ। प्रतिवादीको सङ्ख्या निश्चित पनि बढ्छ। यति ठुलो रकमको ब्याङ्किङ कसुरको अपराध 1-2 जनाको योजनामा हुने कुरा असम्भव नै हुन्छ। त्यही भएर नै यस प्रकरणमा कुमारी ब्याङ्कसहित सिद्धार्थ ब्याङ्क पनि तानिएको छ। यो घटनामा संलग्नहरूलाई प्रहरी अनुसन्धान त गरिरहेको छ, तर पीडितलाई उचित न्याय र पीडकलाई हदैसम्मको कानुनी कारबाही हुन्छ हुँदैन त्यसको ठोस जवाब कसैले दिन सकेको छैन र हिम्मत गर्दैनन् पनि, र त यस्ता अपराध हरेक दिन बढिरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। ब्याङ्कमा जस्तै सहकारीमा पनि ठगीका घटना झनै डरलाग्दा छन्। सहकारीको नाउँमा पैसा उठाउने अनि सञ्चालकहरू गुमनाम हुने गरेका छन्। यस्ता सहकारीको विरुद्धमा प्रहरीमा दर्जनौँ मुद्दाहरू पुगेका छन्। त्यस्तै ठग सहकारी मध्ये सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका मुख्य सञ्चालक सहितका व्यक्तिहरू प्रहरी खोरमा पुगेका छन्। प्रहरीले 5 अर्ब 59 करोड बिगो दाबी सहितको मुद्दा सरकारी वकिल कार्यालयमा दायर गरेको छ। पछिल्लो केही वर्षलाई हेर्दा सहकारी संस्थाहरूमा बचतकर्ताको अरबौं रकम उत्तिकै डुबेको छ। डुबेको रकम बचतकर्ताले फिर्ता पाउन सकेको छैन। वर्षौंदेखि बचतकर्ताले सहकारीमा जम्मा गरेको रकम फिर्ता नपाएपछि उनीहरू आफ्नो रकम फिर्ताकै लागि विभिन्न निकाय धाइरहेका छन्। तैपनि निक्षेप रकम फिर्ता पाउन सकेका छैनन्। सर्वसाधारणको अरबौं रकम उठाएर सहकारी सञ्चालकहरू आफ्नो स्वार्थमा खर्च गरिरहेका छन्। सिभिल सहकारी हो र सिभिल सहकारीको आज 58 दिन हो होइन, 60 दिन हुन्छ हदम्याद, 2 दिन अझै बाँकी छ र हामीले झन्डै 1 हप्ता पहिला हाम्रो अनुसन्धान सकेर प्रक्रियागत रूपमा हामीले चाहिँ सिधै सम्मानित अदालतसम्म लाने प्रोसेस हुँदैन। हाम्रो अनुसन्धान सकेर हामी जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउँछौँ र उहाँहरूले पछि कोर्टमा प्रोसिक्युसन गर्ने काम हुन्छ, अगाडि प्रोड्युस गर्छ र हामीले झन्डै 1 हप्ता अगाडि सरकारी वकिल कार्यालयलाई पठाएको अवस्था हो र त्यसपछि अब निकट भविष्यमै सम्मानित अदालतसम्म जान्छ। यसको पछिल्लो उदाहरण बन्यो सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड र मुख्य गिरोह इच्छाराज तामाङ। 2 महिना अघिदेखि अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सिभिल सहकारीको ठगी प्रकरणमा 5 अर्ब 59 करोड बिगो दाबी सहितको मुद्दा सरकारी वकिल कार्यालयमा दायर गरेको छ। सिभिल सहकारीका संस्थापक अध्यक्ष इच्छाराज तामाङ, उनकी श्रीमती सृजना साक्य र वर्तमान अध्यक्ष केशवलाल श्रेष्ठलाई मुख्य अभियुक्त बनाइएको छ। 33 जनालाई भने मतियारका रूपमा मुद्दा चलाइएको छ, जसमध्ये 12 जना पक्राउ परिसकेका छन्। अझै 24 जना फरार रहेको CIB ले जनाएको छ। फरार हुनेमा इच्छाराजकी श्रीमती सृजना, छोरीहरू प्रतीक्षा तामाङ र प्रतिष्ठा तामाङ, इच्छाराजका व्यापारिक साझेदार तथा सहकारीको ऋणी लालकाजी गुरुङ, सञ्चालक समितिका सदस्यहरू जयेन्द्रलाल श्रेष्ठ, दुर्गा प्रसाद सङ्ग्रौला, इन्द्रराज हुमागाई, प्रवीण प्रधान, खेमनाथ डल्लाकोटी, केशव कुमार अमात्य, रामकृष्ण पौडेल, सुमन नन्द वैद्य, गोपाल बहादुर श्रेष्ठ, अष्टरत्न तुलाधर, मुकुन्द प्रसाद नेउपाने र दान हिरा कंसाकार लगायत रहेका छन्। हामीले चाहिँ जुन सिभिल सहकारीका प्रमुख व्यक्तित्वहरू थियो र जसलाई चाहिँ पीडितहरूले दोषी देख्नुभयो, उहाँहरूलाई चाहिँ सर्टेन आरोपसहित हामी कहाँ जाहेरी आएको हो
र अनुसन्धानको क्रममा चाहिँ उहाँको प्रपर्टीको ठ्याक्कै भ्यालुएसन गरिदिएर अनि बिक्री वितरण गर्ने र पीडितलाई दिने खालको प्रक्रियाको रूपमा चाहिँ प्रहरीले गर्दैन। प्रहरीले गर्ने चाहिँ अनुसन्धान हो र हामीलाई जुन ठगीमा जाहेरी प्राप्त भयो तर उहाँहरूलाई जुन आरोप लगाइएको थियो त्यसको बारेमा चाहिँ के भएको थियो, साँच्चीकै उहाँहरू ठगीमा संलग्न थियो थिएन, थियो भने के आधारमा थियो, अथवा सिभिल सहकारीको पैसाहरू कसरी कुन प्रक्रियाबाट ठगिएको थियो भन्ने विषयवस्तुमा आधार प्रमाणसहित हामीले अनुसन्धान गर्ने हो। र अनुसन्धान गरेपछि त्यो अनुसन्धानबाट देखिएको जुन तथ्यहरू छ त्यो आधार प्रमाणसहित हामीले चाहिँ सम्मानित अदालतसम्म सरकारी वकिल कार्यालय मार्फत लाने हो। त्यही भएर हामीले जे देख्यौँ त्यो प्रकरणमा त्यो सबै आधार प्रमाणसहित हामीले राय प्रतिवेदनसहित जिल्ला सरकारी वकिल कार्यालयमा पठाएको अवस्था हो अहिले। उनीहरू विरुद्ध जनही 8 वर्षको कैद सजाय र 5 अर्ब 59 करोड बिको दावी गरिएको छ। करिब 2 महिनाको गहन अनुसन्धानपछि सिआइबीले सम्पूर्ण अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरिसकेको छ। सिआइबीमा हालसम्म 1487 पीडितले जाहेरी दिइसकेका छन्। जाहेरीमा उल्लेखित रकमको परिणाम 5 अर्ब 59 करोड 33,11,137 रुपियाँ हुन आउँछ। सङ्गठित तवरले निक्षेपकर्ताको 7 अर्ब रुपियाँ भन्दा धेरै रकम ठगी गरेको भन्दै सिआइबीले गत 18 असोजमा सहकारीका संस्थापक अध्यक्ष तथा पूर्व सांसद इच्छाराज तामाङ सहित 12 जनालाई पक्राउ गरेको थियो। उनीहरू हाल सिआइबीको हिरासतमा छन्। सहकारीको नाउँमा ठगी गर्नेहरू केही प्रतिनिधिमूलक पात्र प्रहरी नियन्त्रणमा पुगेका छन्। सयौं बचतकर्ताको पैसा कुम्ल्याएका सहकारी सञ्चालकहरू प्रहरीमा पुगे पनि उनीहरूमाथि कडा कानुनी कारबाहीसहित पीडितको रकम फिर्ताको विषय निकै महत्त्वपूर्ण छ। दोषीबाट रकम असुली गरी पीडितलाई फिर्ता गराउन प्रहरी कति सक्षम होला त्यो भने भोलिका दिनले अवश्य बताउँला। हामी निरन्तर फलोअप गर्ने नै छौँ। हस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।